खरिदार नायब सुब्बा को दोस्रो र तेस्रो पत्रमा सोधिने सेट समाधान। हरेक दिन यस च्यानलमा आउने भएकोले यदि हजुरहरूमध्ये कोही तयारीमा लाग्नु भएको छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है। सहकार्य हाम्रो सफलता तपाईको। आजको यस भिडियोमा नायब सुब्बाको दोस्रो पत्रमा सोधिने प्रश्न उत्तर समाधान सेटको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, एक एक प्रश्नको उत्तर कन्ट गर्नुहोला। हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। नायब सुब्बाको दोस्रो पत्रमा जम्मा 17 वटा प्रश्न आउँछन्। ग्रुप ए मा 6 वटा, बी मा 6 वटा, सी मा 5 वटा गरी 17 वटा जम्मा प्रश्न आउँछन् है। पहिला यो सरस्वती प्रश्न हेरिहाल्नु त त्यसपछि उत्तरतर्फ जान्छौँ। नेपालको हिमाली पहाडी र तराई प्रदेश बीचको अन्तर सम्बन्ध उल्लेख गर्नुहोस्। 5 नम्बर। त्यसैगरी मनसुनी वर्षा नेपालीको मित्र र शत्रु दुवै हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। तेस्रो प्रश्न, नेपालको आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका बारे वर्णन गर्नुहोस्। चौथो, आवधिक योजना भनेको के हो? नेपालमा योजना तर्जुमा प्रक्रिया उल्लेख गर्नुहोस्। पाँचौं, छोटो टिप्पणी गर्नुहोस् है। वातावरणीय सोच, वृक्ष रेखा, राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र, बफर जोन है। त्यसैगरी छैटौं प्रश्न, लामो उत्तर आउँछ है छैटौं नम्बरमा। बसाइसराई भन्नाले के बुझिन्छ? 2 नम्बर पाउनुहुन्छ त्यसमा है। बसाइसराईका कारण 4 नम्बर, प्रभाव पार्ने 4 नम्बर, 4 4 8 2 10 नम्बरको हुन्छ है। ल त्यसैगरी 7औं प्रश्न, ग्रुप बी को 7औं प्रश्न है। लोकतान्त्रिक मूल्य मान्यताको बारेमा चर्चा गर्नुहोस्। सकारात्मक विभेद भनेको के हो? वर्णन गर्नुहोस्। प्रश्न नम्बर 9, छोटो टिप्पणी गर्नुहोस्। कानुनी राज्य, नागरिक समाज। 10औं प्रश्न, कानुनका स्रोतहरू के हुन्? छोटकरीमा बयान गर्नुहोस्। 11औं, नेपालमा वित्तीय संहितालाई कसरी आत्मसात गरेको छ? चर्चा गर्नुहोस्। त्यसैगरी 12औं प्रश्न, संवैधानिक अङ्ग भन्नाले के बुझिन्छ? वर्तमान संविधानले व्यवस्था गरे अनुसार लोक सेवा आयोगको गठन प्रक्रिया तथा काम, कर्तव्य र अधिकारको चर्चा गर्नुहोस्। खण्ड सी अन्तर्गत 13औं प्रश्न, अभिलेख व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? यसको महत्त्व प्रष्ट पार्नुहोस्। 5 नम्बरको है। 14औं प्रश्न, व्यवस्थापन सूचना प्रणाली, बजेट। 15औं प्रश्न, कर भनेको के हो? कर कति प्रकारका हुन्छन्? स्पष्ट पार्नुहोस्। 16औं प्रश्न, निजामती सेवा भन्नाले के बुझिन्छ? निजामती सेवाका विशेषताहरू उल्लेख गर्नुहोस्। त्यसैगरी लामो प्रश्न, अन्तिम प्रश्न है। सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझिन्छ? सार्वजनिक सेवा प्रवाहमा प्रदायक तथा सेवाग्राहीको भूमिका बारेमा चर्चा गर्नुहोस्। यो थियो 17 वटा महत्त्वपूर्ण प्रश्न है। अब जाउँ उत्तरतर्फ। पढाइप्रति सिरियस भएको साथीले पेन र कपी लिएर रेडी बस्नुहोस् है। सबै एन्सर टिपोट गर्दै जानु होला। इक्जाममा सेम यही फर्मेटमा उत्तर लेख्नु होला है। ल पहिलो प्रश्न, नेपालको हिमाली पहाडी र तराई प्रदेश बीचको अन्तर सम्बन्ध उल्लेख गर्नुहोस्। 5 नम्बरको हो है। ल सबभन्दा पहिला एउटा माथि हेडिङ दिनुपर्छ है। हिमाल, पहाड, तराई, कोही छैन पराई। यो चाहिँ ऐच्छिक हुन्छ। थाहा छ भने लेख्नुहोस्, थाहा छैन भने छोडिदिँदा पनि केही हुँदैन है। ल विषय प्रवेश, सबभन्दा पहिला एउटा परिचय दिनुपर्छ। नेपाललाई भौगोलिक आधारमा हिमाल, पहाड र तराई प्रदेशमा विभाजन गरिएको छ। यहाँका भौगोलिक, सामाजिक, सांस्कृतिक विशेषता बीचमा भिन्नता रहे तापनि अन्योन्य आश्रित अन्तर्सम्बन्ध रहेको छ, जसलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। क नम्बरमा आर्थिक अन्तर्सम्बन्ध। सकेसम्म इक्जाममा क ख ग मा उत्तर लेख्नुपर्छ, 1 2 नलेख्नु होला है। ल अप्सन क, आर्थिक अन्तर्सम्बन्ध। अन्नको भण्डारको रूपमा रहेको तराई प्रदेशले हिमाली तथा पहाडी प्रदेशका जनताको खाद्यान्नको पूर्ति गराउन मुख्य भूमिका खेलेको। यो वाक्यले स्पष्ट रूपमा तीनै प्रदेशको सम्बन्ध जोडेको छ है। ल त्यसैगरी दोस्रो, हिमाली तथा पहाडी भेगमा मनोरम हिमालय दृश्यको अवलोकन, भ्रमण तथा पर्यटकीय गतिविधिबाट अन्य प्रदेशले समेत फाइदा लिन सक्ने अवस्था रहेको। तेस्रो, हिमाली प्रदेशबाट बहने ठुला नदीबाट जलविद्युत उत्पादन, कृषि कार्य मार्फत अन्य प्रदेशको विकासमा सहयोग पुगेको छ। त्यसैगरी ख नम्बरमा सामाजिक सांस्कृतिक अन्तर्सम्बन्ध। पहिला आर्थिक अन्तर्सम्बन्ध थियो, अब सामाजिक सांस्कृतिक अन्तर्सम्बन्ध। हिमाली पहाडी र तराई प्रदेशका आफ्ना चाड पर्व रहेको, जसले सांस्कृतिक विविधतामा योगदान पुर्याएको। एक प्रदेशको चाड तथा पर्वलाई अन्य प्रदेशको सम्मान तथा स्वीकार्यता रहेको, जस्तै होली लगायत पर्वमा सार्वजनिक बिदा। त्यसैगरी गमा राजनीतिक अन्तर्सम्बन्ध। हिमाल, पहाड तथा तराईका नदी, ताल तथा भूभागले भौगोलिक तथा राजनीतिक सिमानाको कार्य गरेको। संविधानमा समेत जुनसुकै कुनै पनि स्थानमा पेसा तथा रोजगार गर्न पाउन व्यवस्था रहेको छ है। ल त्यसैगरी अन्य भनेको छुटेका कुराहरू लेख्नुपर्छ सबैलाई मिलाएर। हिमाली भेगमा पाइने जडीबुटी अन्य प्रदेशका जनतालाई समेत उपयोगी रहेको। जल यातायात सञ्चालन मार्फत पहाड तथा तराईमा सहज आवागमनको सम्भावना रहेको, जस्तै कोशी कोरिडोर, गण्डकी कोरिडोर तथा कर्णाली कोरिडोर। यो थियो उत्तर। अब अन्तिममा निष्कर्ष लेख्नुपर्छ है। निष्कर्ष भनेको सरल भाषामा बोरामा चामल राखेर अन्तिममा के गर्नुपर्छ? बाँध्नुपर्छ, नत्र खस्छ है।
नभए अधुरो नै रहन्छ, त्यसलाई निष्कर्ष भनिन्छ। यी सबै कुराहरूलाई समेटेर निष्कर्ष लेख्नुपर्छ, त्यो पनि पोजिटिभमा। यसरी नेपालका हिमाली पहाडी तथा तराई प्रदेशबीच अन्योन्याश्रित अन्तर्सम्बन्ध रहेको छ। यसको प्रबन्धन तथा उपयोग मार्फत समृद्धिको लक्ष्य हासिल गर्नु आजको आवश्यकता हो। यो थियो निष्कर्ष है। अब जाउँ दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न, मनसुनी वर्षा नेपालीको मित्र र शत्रु दुवै हो। यस भनाइलाई पुष्टि गर्नुहोस्। सबभन्दा पहिला परिचय दिनुपर्छ है। ल, ऋतु अनुसार चल्ने हावाको बहाव मनसुन हो। नेपालमा साधारणतः हिन्द महासागरबाट बङ्गालको खाडी हुँदै दक्षिण पूर्वी दिशाबाट प्रवेश गर्छ मनसुनी वर्षा। त्यसैगरी मनसुनी वायु समुद्रबाट बहने भएकोले यसमा प्रशस्त जलवाष्प तथा वर्षा हुन्छ। स्थान अनुसार यो मित्र तथा शत्रुको रूपमा रहन्छ। यसलाई निम्न अनुसार पुष्टि गर्न सकिन्छ। प्रश्नमा मित्र र शत्रु दुवै भनेकोले दुवैको छुट्टा छुट्टै परिचय दिनुपर्छ है। ल, पहिलोमा नेपालीको मित्रको रूपमा मनसुनी वर्षा परिचय। यहाँका अधिकांश कृषि बाली मनसुनमा आधारित छन्। सिँचाइ तथा खानेपानीको स्रोतको रूपमा मनसुनी वर्षा रहेको छ। यसले जलवाष्पहरूमा प्रशस्त पानी जम्मा भई जलविद्युत उत्पादनमा सहयोग पुगेको छ। मनसुनी वर्षाको सकारात्मक कामहरू लेख्नुपर्छ है मित्रको रूपमा। त्यसैगरी सहर बजारका धुलो मैलो पखालन जङ्गल हराभरा बनाउन मद्दत पुगेको छ। गर्मी समयमा लाग्ने रोगहरू हटाउनबाट समेत मनसुनी वर्षाले सहयोग पुगेको छ। र्याफ्टिङ तथा मनोरञ्जनको लागि प्रशस्त पानीको उपलब्धता हुन्छ। यो थियो मित्रको रूपमा। अब नेपालीको शत्रुको रूपमा मनसुनी वर्षा। किन शत्रु भनिएको है हेर्नु यहाँ। मनसुनी वर्षाले तराई क्षेत्रमा डुबान हुने तथा घर खेतीपाती सडक वर्षाले डुबाउने यो खेतीयोग्य जमिन खोलाले बगाउने समस्या वर्षेनी देखिन्छ। पहाडी क्षेत्रमा पहिरोको जाने तथा बस्ती नै सखाप हुने गरेको छ। पहाडी क्षेत्रबाट बगेर आउने नदीले ढुङ्गा मुढा माटो बस्ती नै बगाएर ल्याउने हुँदा पर्यटन पेसामा पनि यसले प्रभाव पारेको छ। पुल पुलेसा सडक क्षतिग्रस्त हुने गरेका छन्। हिमाल आरोहण पदयात्रा अवरोधका कारण यो समयमा नेपालमा पर्यटकहरूको आगमन तथा भ्रमण पनि न्यून रहेको छ। मानव स्वास्थ्यमा नयाँ नयाँ रोग देखा पर्ने गरेको छ। यो थियो 500 पोइन्ट शत्रुको रूपमा। माथि थियो मित्रको रूपमा है। मित्रको रूपमा भनेपछि सकारात्मक पोइन्ट, शत्रुको रूपमा भनेपछि सबै नकारात्मक पोइन्ट लेख्नुपर्छ। अब यति लेखेपछि अन्तिममा बोराले बाँध्नुपर्छ है चामललाई, नत्र खस्छ। ल, अन्त्यमा मनसुनले कृषि पशुपालन पर्यटन व्यापार लगायत आर्थिक विकासमा सहयोग गर्ने भएकोले मित्रको रूपमा लिइन्छ। तर यसबाट व्यापक धनजनको क्षति हुने भएकोले शत्रुको रूपमा समेत लिइन्छ है। यति लेखे पुग्छ। तपाईँहरूको लागि एउटा विशेष जानकारी। जति साथी भाइ बहिनीहरू खरिदार र नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने अब ढुक्क बस्नुहोस् है। किताबको साथसाथै हजुरले पाउनुहुन्छ महत्त्वपूर्ण PDF नोट। प्रथम पत्र, दोस्रो पत्र र तेस्रो पत्र तीनवटैको है। त्यसमा हजुरले किताबमा भएको सबै युनिट, विगतमा सोधिएका प्रश्न समाधान, भविष्यमा सोध्न सक्ने प्रश्न, जिके आइको सबै कुराहरू हजुरले पाउनुहुन्छ। त्यति पढेपछि मजाले पास भइहाल्नुहुन्छ है। विगतमा धेरै साथीले यो पढेर सफल हुनुभयो। अब पालो हजुरको। इच्छुक साथीले यहाँ तल 98 10 22 21 41 नम्बर दिएको छ। त्यो व्हाट्सएपको नम्बर पनि हो र भाइबरको पनि हो है। जुनमा मन लाग्छ त्यसमा कल र मेसेज गरेर अहिले नै लिन सक्नुहुनेछ। यो पढेपछि सजिलो पनि छ र एकचोटिमै हजुरको नाम आइहाल्छ है। त्यसैगरी मूल्यको कुरा गर्दा तीनवटै पत्रको 300 मा पाउनुहुन्छ। सही सुन्नुभएको है। तीनवटै पत्रको 300 मा मात्र। खरिदारको पनि पाउनुहुन्छ, नायब सुब्बाको पनि पाउनुहुन्छ है। 300 मै दुवैको पाउनुहुन्छ पुरै पत्र। सुलेट नगरी अहिले मेसेज गरी लिनुहोस् है। त्यो लिएपछि पास भइहाल्नुहुन्छ, यति बुझ्नुहोस्। ल, त्यसैगरी हाम्रो तेस्रो प्रश्न, नेपालको आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका बारे वर्णन गर्नुहोस्। पहिला परिचय दिनुपर्छ है सहकारी क्षेत्रको। सदस्यहरूको संयुक्त स्वामित्व प्रजातान्त्रिक नियन्त्रणबाट सञ्चालित व्यवसाय मार्फत आफ्ना साझा आर्थिक, सामाजिक र सांस्कृतिक आवश्यकताहरू आकाङ्क्षाहरू पूरा गर्न स्वैच्छिक रूपमा एकजुट हुने व्यक्तिहरूको स्वायत्त क्षेत्र नै सहकारी हो। नेपालमा औपचारिक रूपमा विक्रम सम्वत 2013 साल चैत 20 गते सहकारी खुलेको हो। वर्तमानमा 29,886 प्रारम्भिक सहकारी संस्थाहरू रहेको छन् है। ल, अब चाहिँ यसको भूमिका लेख्नुपर्छ। पहिला परिचय, त्यसपछि भूमिका। परिचय सोधोस् या नसोधोस् तर लेखिहाल्नुपर्छ है। पहिलो पोइन्ट, छरिएर रहेको श्रम, सिप, प्रविधि र पुँजीलाई एकीकृत गरी उत्पादकत्व र रोजगारीमा वृद्धि गर्ने। दोस्रो, स्थानीय जनतालाई बचत गर्ने बानीको विकास गराउने। सामूहिक आर्थिक हित र
नेतृत्व विकास र घरेलु तथा लघु उद्यमको प्रवर्धन गर्ने, आय आर्जन, रोजगारी र सामाजिक आवश्यकता पूर्ति गर्ने, सहकारी अभियान सञ्चालन मार्फत गरिबी निवारण, सामाजिक सुरक्षा र सामुदायिक विकास गर्ने, उपभोग्य वस्तुको सरल आपूर्ति तथा वितरण गर्दै सुपथ मूल्यमा कायम गरी उपभोक्ता हित प्रवर्धन गर्ने, आन्तरिक उत्पादनमा बढोत्तरी गर्दै आर्थिक परनिर्भरता कायम गर्ने, आर्थिक आधारशिलाको निर्माण, सामाजिक रूपान्तरण र सामान्य विकास गर्ने है। यति लेखे पुग्छ। यो 5 नम्बरको प्रश्न भएकोले सकेसम्म 8 देखि 10 वटा पोइन्ट लेखिहाल्नुपर्छ है, त्योभन्दा कम लेख्नुहुन्न। अन्त्यमा बोरालाई बाँध्नुपर्छ भन्नुको अर्थ निष्कर्ष लेख्नुपर्छ है। यसरी अन्त्यमा अत यो निष्कर्षको चिनारी हो। ल सहकारीले प्रचलित मूल्य मान्यतामा आधारित रहेर पुँजीको सिर्जना तथा परिचालनमा महत्त्वपूर्ण भूमिका खेल्छ। नेपालमा आर्थिक विकासको महत्त्वपूर्ण खम्बाको रूपमा सहकारी रहेको छ। यति लेखे पुग्छ है। ल यसलाई भनिन्छ फर्मेट। यही फर्मेटमा उत्तर लेख्नुपर्छ एक्जामभित्र। यस्तो लेखिदिनु भयो भने सफल हुनबाट कोही पनि रोक्न सक्दैन है। अब जाउँ अर्को प्रश्नतर्फ। चौथो प्रश्न, आवधिक योजना भनेको के हो? नेपालमा योजना तर्जुमा प्रक्रिया उल्लेख गर्नुहोस्। सबभन्दा पहिला परिचय। मुलुकको समग्र विकासको निम्ति उपलब्ध साधन र स्रोतको परिचालन गरी निश्चित समयमा निश्चित उद्देश्यहरू हासिल गर्ने उद्देश्यले तयार गरिएको विभिन्न कार्यहरूको व्यवस्थित खाका नै आवधिक योजना हो। नेपालमा विक्रम सम्वत 2013बाट आवधिक योजनाको सुरुवात भएको हो। हाल 15औं योजना 2076-77 देखि 181 कार्यान्वयनमा रहेको छ। तर अहिले चाहिँ 16औं योजना सुरु भइसकेको छ है। ल विकास सम्भावनाको ढोका खोल्ने काम योजना तर्जुमा हो। अब चाहिँ प्रश्नमा के मागेको छ त? नेपालमा योजना तर्जुमा प्रक्रिया। ल नेपालमा योजना निर्माण कार्य अन्तर्गत अवधारणा पत्रको तयारी, मस्यौदा, अनुमोदन, विस्तृत योजना निर्माण, कार्यान्वयन, चालु र विगतका योजनाको समीक्षा लगायतका कार्यहरू पर्छन्। पोइन्ट 1, चालु र विगतको योजनाको उपलब्धि मूल्याङ्कन गर्ने। पोइन्ट 2, सूचना सङ्कलन तथा विश्लेषण गर्ने। 3, भिजन, मिसन, गोल एन्ड अब्जेक्टिभ र स्ट्राटेजी निर्धारण गर्ने। नीति, रणनीति र प्राथमिकता निर्धारण गर्ने। समष्टिगत आर्थिक खाका तर्जुमा गर्ने। सरकारवालासँग छलफल तथा अन्तर्क्रिया गर्ने। सुझाव सङ्कलन गर्ने। योजनाको मस्यौदा बनाउने र स्वीकृतिको लागि पेश गर्ने। कार्ययोजना बनाउने, कार्यान्वयनको व्यवस्था मिलाउने, अनुगमन, यो मूल्याङ्कनको ढाँचा तय गर्ने। अन्तिममा निष्कर्ष है। नेपालमा योजना तर्जुमा गर्दा संविधान, जनताको माग, इच्छा, चाहनालाई ख्याल गर्दै उल्लेखित प्रक्रियाको अवलम्बन गरिन्छ। यी सबै कुराहरू हजुरले मैले भनेको पिडिएफमा पाउनुहुन्छ है। छोटो टिप्पणी लेख्नुहोस्। वातावरणीय सेवा, वृक्ष रेखा, राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र, यिनीहरूको बारेमा 4-5 भन्दा बढी पोइन्टहरू नलेख्दा पनि हुन्छ है। 4-5 पोइन्ट मात्र लेख्नुपर्छ। ल वातावरणीय सेवा, वन क्षेत्रको पारिस्थितिकीय प्रणालीबाट प्राप्त सेवा र सेवाबाट प्राप्त हुने लाभ वातावरणीय सेवा हो। यस अन्तर्गत देहाय बमोजिमका सेवाहरू पर्छन्, जस्तै कार्बन सेवा, जैव विविधताको संरक्षण, जलधार तथा जलचर प्रणाली, पर्यटन, तोकीय बमोजिमको अन्य वस्तु सेवा तथा लाभ। अतः उल्लेखित सेवाको समग्रता वातावरणीय सेवा हो। दोस्रोमा वृक्ष रेखा, करिब 4000 मिटर उचाइमा देखिने वनको प्राकृतिक सीमाङ्कन नै वृक्ष रेखा हो। उक्त उचाइको माथिको पर्वतीय पर्यावरणमा रुख उम्रन र हुर्कन नसक्ने भएकोले रुख हुर्कन र उम्रन नसक्ने र नसक्ने स्थानमा प्राकृतिक सीमारेखा निर्धारण भएको हुन्छ। वृक्ष रेखाभन्दा माथिको क्षेत्रमा वायुको दबाव, अक्सिजन तापमान कम रहेको जलवायु हुन्छ। भिन्न नेपालमा समुद्री सतहबाट 4000 मिटरको उचाइमा वृक्षरेखा पाइन्छ भने युरोपको आल्पस पर्वतको क्षेत्रमा 18000 मिटरको उचाइमा पाइन्छ। यस्तै अमेरिकाको क्यालिफोर्नियाको अल्पाइन जलवायु पनि वृक्षरेखाभन्दा माथि जलवायु हो। अन्त्यमा यस रेखामाथि क्षेत्रमा पर्यावरण तथा जैविक विविधतामा अन्य क्षेत्रभन्दा फरक पनि पाइन्छ। त्यसैगरी ग नम्बरमा राष्ट्रिय निकुञ्जको बारेमा है। लोप हुन लागेका वन्यजन्तु तथा वनस्पतिको संरक्षण गरी शान्त र मनमोहक वातावरणको सिर्जना गरेर राजस्व वृद्धि गराउनुको साथै रोजगारीको अवसर समेत सिर्जना हुने गरी उपयोगिता र महत्त्वका आधारमा संरक्षण गरिएको निश्चित क्षेत्रलाई राष्ट्रिय निकुञ्ज भनिन्छ। यो प्राकृतिक वातावरणका साथै वन्यजन्तु, वनस्पति र भूदृश्यको संरक्षण, व्यवस्थापन र उपयोगिताको लागि छुट्याइएको क्षेत्र हो। राष्ट्रिय निकुञ्जको व्यवस्थाले प्राकृतिक सौन्दर्यमा वृद्धि गर्दै धार्मिक, सांस्कृतिक तथा पर्यटकीय समृद्धता प्रदान गर्दछ। त्यसैले नेपालको कुल क्षेत्रफलको 23.3% संरक्षित क्षेत्र पर्छ।
नेपालमा स्थापित 12वटा राष्ट्रिय निकुञ्जहरूमध्ये चितवन र सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदामा सूचीकृत भएका छन्। यो जिकेमा पनि सोधिन्छ है प्रथम पत्रमा। त्यसै गरी घमा मध्यवर्ती क्षेत्र स्थानीय बासिन्दाहरूलाई नियमित रूपले वन पैदावार उपभोग गर्न पाउने सहुलियत प्रदान गर्नको लागि राष्ट्रिय निकुञ्ज वा आरस वरिपरिको तोकिएको क्षेत्र मध्यवर्ती क्षेत्र हो। अङ्ग्रेजीमा बफर जोन भनिन्छ है। त्यसै गरी निकुञ्जको वरपर बस्ने स्थानीय जनतालाई काठपात, दाउरा, घाँस आदि उपभोक्ता सीमित मार्फत प्राप्त हुन्छ। त्यसै गरी दोस्रो पोइन्ट, साथै निकुञ्ज र आरक्षणको कुल आम्दानीको 30 देखि 50% रकम मध्यवर्ती क्षेत्रको व्यवस्थापन र स्थानीय जनताको सामुदायिक कार्यमा खर्च हुन्छ है। यो हो उत्तर। अन्त्यमा निष्कर्ष लेख्नुपर्छ है। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा गरिएको व्यवस्था गरिएको छ। यो थियो निष्कर्ष है। ल अब जाउँ अर्को प्रश्नतर्फ। 6औं प्रश्न, बसाइसराई भन्नाले के बुझिन्छ? बसाइसराईका कारणहरू र यसले पार्ने प्रभावहरू लेख्नुहोस्। यदि हजुरलाई हेडिङ थाहा छ भने लेखे हुन्छ, थाहा छैन भने नलेखे पनि हुन्छ है। ल जस्तै मलाई थाहा छ, वासस्थान परिवर्तन संलग्न मानिसहरूको भौगोलिक चाल। अब चाहिँ बसाइसराईको परिचय दिनुपर्छ है। ल मानिस एक ठाउँबाट अर्को ठाउँमा स्थायी, अस्थायी र आवधिक गरी सरेर जाने प्रक्रिया बसाइसराई हो। के त मानिस एक ठाउँबाट अर्को ठाउँमा स्थायी, अस्थायी र आवधिक गरी सरेर जाने प्रक्रिया बसाइसराई हो। बसाइसराई जनसङ्ख्याको आकार परिवर्तनमा ल्याउने एउटा कारक तत्त्व पनि हो है। यसलाई जनसङ्ख्याको विश्लेषणको एउटा महत्त्वपूर्ण भागको रूपमा लिइन्छ। अब पोइन्टमा दुईटा है। बसाइसराईलाई आन्तरिक तथा अन्तर्राष्ट्रिय, स्थायी तथा अस्थायी, बाध्यात्मक तथा स्वैच्छिक, वैधानिक र अवैधानिक बसाइसराई लगायतमा वर्गीकरण गर्ने गरिन्छ। त्यसै गरी नेपालमा रहेको बसाइसराईको प्रवृत्तिमा ग्रामीण भेगतिर, ग्रामीणबाट तराईतिर, हिमालबाट पहाड र तराईतिर, पहाडबाट तराईतिर, गाउँबाट सहर र राजधानीतिर, स्वदेशबाट विदेशतिर, सहरबाट सहरतिर, सहरी भेगबाट ग्रामीण भेगतिर लगायतका रहेको छन्। जस्तै धेरै मानिसहरू गाउँबाट सहरमा बस्ने मन पराउँछन्। सहरमा सेवा सुविधा, स्वास्थ्य, शिक्षा सबै राम्रो हुन्छ। त्यसैको कारण यहाँ लेख्नुहोस् है। बसाइसराईको कारणहरू के हुन्? कारणहरू दुईवटा हुन्छन् है, आकर्षक तत्त्व पुल फ्याक्टर, विकर्षक तत्त्व पुश फ्याक्टर। पहिलो आकर्षक तत्त्वको बारेमा चर्चा गरौँ है। बसाइसराईलाई आकर्षक गर्ने तत्त्वहरू है। सेवा सुविधा र सहुलियतको उपलब्धता, शान्ति सुरक्षाको सुव्यवस्था, रोजगारीको अवसर, गुणस्तरीय शिक्षा र स्वास्थ्यको उपलब्धता, आफन्त वा परिवारजनको उपस्थिति, यो आकर्षण गर्ने तत्त्वहरू है। त्यसै गरी विकर्षक भनेको धकेल्ने, सेवा सुविधा र सहुलियतको अनुपलब्धता, असुरक्षा, सामाजिक द्वन्द्व, बेरोजगारी, प्राकृतिक प्रकोप, दैवी प्रकोप, लिङ्ग, पेसा, उमेर, यो हो विकर्षक। विकर्षक भनेको धकेल्ने। यदि हजुरको गाउँ बारामा हो भने किन तपाईँ सहरतिर गइराख्नु भएको छ, त्यो हो विकर्षक तत्त्व है। त्यसै गरी बसाइसराईबाट पर्ने असरहरू, उत्पत्ति स्थानमा के असर पर्छ त? सकारात्मक है। ल रोजगारी र ज्यादा बढ्ने, पूर्वाधारमा जनसङ्ख्या तालमेल हुने, प्राकृतिक सम्पदाको संरक्षण हुने, व्यवस्थापकीय कार्य सञ्चालन गर्न सजिलो हुने, सकारात्मक प्रभाव है। कृषि भूमिमाथि चाप घट्ने, यो हो सकारात्मक प्रभाव। त्यसै गरी नकारात्मक प्रभाव के हो त? आर्थिक क्रियाकलापमा कमी आउने, रोजगारी गुम्ने, जनसङ्ख्याको या असमान वितरण हुने, बुद्ध वृद्ध अशक्त महिलाको बहुलता हुने, पूर्वाधारको उपयोग नहुने, बौद्धिक पलायन हुने, सांस्कृतिक लोप हुने, क्षेत्रीय असन्तुलन बढ्ने, उत्पादनशील जनशक्तिको कमी तथा ब्रेन ड्रेन हुने। यो थियो उत्पत्ति स्थानमा परेको सकारात्मक र नकारात्मक प्रभाव। अब चाहिँ गन्तव्य स्थानमा पर्ने सकारात्मक प्रभाव है। विकासका लागि सकिएर जनसङ्ख्या बढ्ने, स्रोतको महत्त्व प्रयोग हुने, प्रतिस्पर्धात्मक भावनाको विकास हुने, सामुदायिक विविधता कायम हुने, ब्रेन गेन हुने, सांस्कृतिक विविधता हासिल हुने। अब चाहिँ नकारात्मक प्रभाव है। गन्तव्य स्थानमा मूल्य वृद्धि तथा जमिनमाथि चाप पर्ने, सामाजिक मूल्य मान्यतामा असर पर्ने, शान्ति सुरक्षामा खलल पुग्ने तथा विकृति र हिंसा बढ्न सक्ने, पूर्वाधारमा अत्याधिक चाप पर्ने, अव्यवस्थित बस्ती र सहरीकरण बढ्ने, सेवा प्रवाहमा कठिनाइ हुने। यो हो प्रश्नले मागेको उत्तर। अब अन्तिममा निष्कर्ष है। जनसङ्ख्या परिवर्तनको कारक बसाइसराई हो। यसका कारणमा पुल फ्याक्टर तथा पुश फ्याक्टर पर्छन्। यसका नकारात्मक प्रभाव, न्यूनीकरण तथा सकारात्मक प्रभावको उपयोग मार्फत जनसङ्ख्या व्यवस्थापनमा प्रभावकारिता वृद्धि गर्नु यसको आवश्यकता हो है। यति लेखे मजाले नम्बर पाउनुहुन्छ है।
सातौं प्रश्न लोकतान्त्रिक मूल्य मान्यताका बारेमा चर्चा गर्नुहोस्। पहिला परिचय है। बहुमतको सरकार र अल्पमतको प्रतिपक्ष हुने व्यवस्था लोकतन्त्र हो। वा जनताले जनतालाई जनताको लागि गर्ने शासन प्रणाली नै लोकतन्त्र हो है। डेमोक्रेसी भनिन्छ यसलाई अङ्ग्रेजीमा। लोकतन्त्रमा जनताद्वारा निर्वाचित जनप्रतिनिधिद्वारा शासन सञ्चालन हुन्छ भने जनता अप्रत्यक्ष रूपमा त्यसको शासक रहन्छ। लोकतन्त्र निश्चित विधि र पद्धतिको आधारमा सञ्चालन हुने शासन प्रणाली हो। यसरी प्रजातान्त्रिक र लोकतान्त्रिक शासन पद्धतिले अवलम्बन गरेको विधि र पद्धति नै लोकतान्त्रिक मूल्य र मान्यता हुन्। त्यसैगरी लोकतान्त्रिक व्यवस्थाका मूल्य मान्यताहरू विधिको शासन, स्वस्थ प्रतिस्पर्धी आवधिक निर्वाचन, जनतामा निहित सार्वभौम सत्ता एवं राजकीय सत्ता, विकेन्द्रीकरण, मानव अधिकारको रक्षा र सामाजिक न्याय, दलीय राजनीतिको स्वतन्त्रता, मताधिकार र आवधिक निर्वाचन, शक्ति पृथकीकरण, शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था, बहुमतको कदर तथा उत्तरदायी प्रतिपक्षको भूमिका, स्वतन्त्र एवं सक्षम न्यायपालिका, जन उत्तरदायी सरकार, मौलिक हक तथा मानवाधिकारको प्रत्याभूति, सामाजिक सुरक्षा र सामाजिक न्यायको व्यवस्था, संवैधानिक निकायहरूको व्यवस्था, प्रेस स्वतन्त्रता, सुशासन र पारदर्शिता, अन्तिममा सुशासन। यसमा निष्कर्ष आवश्यक हुँदैन है। 8औं प्रश्न सकारात्मक विभेद भनेको के हो वर्णन गर्नुहोस्। सबभन्दा पहिला परिचय। राज्यबाट प्रदान गरिने सेवा सुविधा र लाभको अवसरबाट वञ्चित वर्ग र समुदायलाई विशेष लाभ पुग्ने गरी समानता कायम गर्न गर्ने पक्षपात नै सकारात्मक विभेद हो। यसलाई पोजिटिभ एक्सनका रूपमा पनि लिइन्छ। अवसरबाट लाभान्वित समुदाय ह्याभ र अवसरबाट वञ्चित समुदाय ह्याभ नट बिचको ठुलो अन्तरलाई कम गर्न सकारात्मक विभेदको आवश्यकता वा उपयोग गरिन्छ। यसलाई सार्वभौम समानता वा वास्तविक समानता कायम गर्ने औजार पनि भनिन्छ है। सकारात्मक विभेदको सामाजिक न्यायको प्रवर्धन गरी समतामूलक समाजको स्थापना गर्न योगदान गर्दछ। यसले सबै वर्ग र समूहका मानिसलाई राज्यको मूल प्रवाहमा समेट्छ। नीति निर्माण तहसम्म उपेक्षित वर्गको पहुँच पुर्याउने तथा अपनत्वबोध गराउने कार्य गर्दछ है। सार्वभौम सत्ता अखण्डता र एकतालाई सुदृढ पारी समुन्नत राष्ट्रको निर्माण जोड दिन्छ। यद्यपि टाठाबाट यो सम्प्रभातले फाइदा लिने, गुणस्तर कायम गर्न नसकिने, प्रतिनिधित्वमा मात्र जोड दिने, योग्यता प्रणाली कमजोर पार्ने लगायतका तर्कहरू यसको विपक्षमा रहेको छन्। निष्कर्ष न्यायपूर्ण नेपाल निर्माण गर्न र विविधता व्यवस्थापन गर्न सकारात्मक विभेद उपयोगी मानिन्छ। 9 नम्बरको प्रश्न छोटो टिप्पणी लेख्नुहोस्। कानुनी राज्य र नागरिक समाजको है। सबभन्दा पहिला कानुनी राज्य। लोकतान्त्रिक विधिबाट बनेको कानुन शासक र शासित दुवैलाई समान रूपमा लागू भएको राज्य कानुनी राज्य हो। साथै यसको नवीन अवधारणा अनुसार सामाजिक न्याय कायम गर्न सकारात्मक विभेद जन्य कार्य भएको राज्य पनि कानुनी राज्य हो। यो स्वेच्छाचारी शासनको विपरीत मात्र हो है। यसले शासकलाई कार्यको सीमा र तरिका तोक्दछ भने शासितहरूको अधिकारको संरक्षण गर्दछ। रुल बाई लको विपरीत अवधारणा यो सुशासन कायम राख्ने अवधारणा हो। कानुनको राज्यको अवधारणा अगाडि ल्याउने काम एभिडाइसीले गरेका हुन्, जसमा कानुनको सर्वोच्चता, कानुनको अगाडि समानता, संविधान, सामान्य कानुनको परिमाण उपज पर्दछन्। निष्कर्ष लोकतान्त्रिक प्रक्रियाबाट बनेको कानुन बमोजिम राज्य सञ्चालन हुनु कानुनी राज्य हो। अब ख नम्बरमा नागरिक समाज है। नागरिकहरूको हकित र अवसरका लागि स्वतन्त्र नागरिकको सङ्गठित समूहलाई नागरिक समाज भनिन्छ। सरकारी राज्य प्रणालीभन्दा बाहिर रहेर सरकारलाई जनप्रति जिम्मेवार र जवाफदेही बनाउन सहयोग गर्ने स्वयंसेवी संस्था नागरिक समाज हो। यो गैर नाफामुखी र गैर राजनीतिक हुन्छ। बाह्य नियन्त्रणबाट स्वतन्त्र तथा विचार, आग्रह र स्वार्थबाट मुक्त हुने नागरिक समाज नागरिक मैत्री हुन्छ है। त्यसैगरी निष्कर्षको कुरा गर्दा समाजमा कमजोर वर्गको सशक्तिकरण गर्न तथा समग्र विकासमा प्रभावकारिता ल्याउन नागरिक समाजको बहुआयामिक भूमिका हुन्छ है। लबजमरको प्रश्नतर्फ 10औं प्रश्न कानुनका स्रोतहरू के हुन् छोटकरीमा बयान गर्नुहोस्। कानुनका स्रोतहरू देश र जनताको सर्वाङ्गीण हितका लागि राज्यले अवलम्बन र लागू गरेको नियमहरूको सङ्ग्रह कानुन हो। कानुनको उद्गम बिन्दु वा जहाँबाट कानुनको उत्पत्ति भएको हुन्छ त्यसलाई नै कानुनको स्रोत भनिन्छ। कानुनको स्रोत प्राथमिक र द्वितीय गरी दुई प्रकारको स्रोतहरू हुन्छन् है। ल क प्राथमिक स्रोत वा औपचारिक स्रोत भनिन्छ। विधायन, नजिर, परम्परा र प्रथा, व्यावसायिक राय, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू प्राथमिक स्रोत अन्तर्गत पर्छन्। अब यिनीहरूको चर्चा है। विधान भनेको जनताबाट चुनिएका जनप्रतिनिधिले निर्माण गर्ने कानुन। नजिर भनेको मुलुकको सर्वोच्च अदालतले मुद्दा फैसला क्रममा प्रतिपादन गरेको सिद्धान्त।
परम्परा र प्रथा भनेको परम्परादेखि समुदायमा चलिआएका प्रथा र परम्परा र संस्कारहरू। व्यावसायिक राय कानुन व्यवसायसँग सम्बन्धित व्यक्तिहरूले दिएको राय। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा गरिएका प्रतिबद्धता एवं सन्धि सम्झौताहरू है। यो थियो प्राथमिक स्रोत। अब द्वितीय स्रोत अर्थात् अनौपचारिक स्रोतहरू। सम्प्रतिज्ञा दुई वा सोभन्दा बढी व्यक्तिहरूबीचको व्यवहारलाई नियमित गर्न गरिएको सम्झौता। विदेशी अदालतका फैसलाहरू मुलुक बाहिरका अदालतहरूबाट भएका फैसलाहरू। संहिताकरण अन्तर्गत छरिएर रहेको कानुनलाई एकीकृत गर्ने कार्य। न्यायिक आदेशहरू अदालतले दिएका आदेशहरू। अब अन्तिममा निष्कर्ष है। नागरिकको हक अधिकारको सिर्जना र सुरक्षा दायित्व र त्यसको उल्लङ्घनमा सजाय त्यसको उपचार प्रक्रिया र मानवीय व्यवहारलाई सुनिश्चित गर्न निर्माण र लागू गर्ने कानुन उल्लेखित स्रोतबाट सिर्जना भएका हुन्छन्। 11औं प्रश्न नेपालमा वित्तीय संहितालाई कसरी आत्मसात गरेको छ चर्चा गर्नुहोस्। ल यसको परिचय। सङ्घीय शासन प्रणालीका विभिन्न तहको खर्च जिम्मेवारी, राजस्व व्यवस्था, राजस्व अधिकार, स्रोत परिचालन तथा ऋणको संयुक्त स्वरूप वित्तीय संहिता हो। नेपालको संविधान तथा अन्य कानुनले वित्तीय संहितालाई निम्नानुसार आत्मसात गरेको पाइन्छ। खर्च जिम्मेवारी यस अन्तर्गत नेपालको संविधानमा 3 तहका सरकारहरूको जिम्मेवारी र अधिकार स्पष्ट गरिएको छ। संविधानको अनुसूची 5 मा सङ्घको अधिकार, अनुसूची 6 मा प्रदेश, 7 मा सङ्घ र प्रदेश, 8 मा स्थानीय तह र अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची उल्लेख गरिएको छ। त्यसैले संविधानले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार प्रयोगको लागि अलग अलग आर्थिक कार्यप्रणालीको व्यवस्था गरेको छ। ख अन्तर्गत राजस्व अधिकार र जिम्मेवारी। नेपालको संविधानको धारा 60 मा राजस्व स्रोतको बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको छ। तीनै तहका सरकारले संविधान र अन्य प्रचलित कानुन बमोजिम कर र गैरकर राजस्व उठाउन सक्ने व्यवस्था गरिएको छ। संविधानको अनुसूची 5 मा सङ्घको राजस्व अधिकार, अनुसूची 6 मा प्रदेशको राजस्व अधिकार, संविधानको अनुसूची 8 मा स्थानीय तहको राजस्व अधिकारका व्यवस्था गरिएको छ। ग अन्तर सरकारी वित्तीय हस्तान्तरण। नेपालमा अन्तर सरकारी वित्तीय हस्तान्तरणका 2 स्वरूप राजस्व बाँडफाँड र वित्तीय हस्तान्तरण छन्। संविधानको धारा 60 र 251 का विभिन्न उपधारा अनुसार राजस्व बाँडफाँडका अतिरिक्त समानीकरण, अनुदान, स्वास्थ्य अनुदान, विशेष अनुदान, सम्पूरक अनुदानका माध्यमबाट अन्तर सरकारी वित्तीय हस्तान्तरण गर्ने व्यवस्था गरिएको छ। त्यसैगरी घ ऋणको अधिकार। नेपालको संविधानमा वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारलाई दिएको छ। नेपाल सरकारको स्वीकृतिमा प्रदेशले पनि लिन पाउने व्यवस्था छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सङ्घ, प्रदेश स्थानीय सरकारले लिन सक्ने आन्तरिक ऋणको सीमा सिफारिस गर्छ। त्यसैगरी प्राकृतिक स्रोत साधनको परिचालन। नेपालको संविधानको धारा 59 उपधारा 4 मा सङ्घ, प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग वा विकासबाट प्राप्त लाभको समानीकरण वितरण गर्ने व्यवस्था रहेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले 3 तहका सरकारबीच राजस्व बाँडफाँडका विस्तृत आधार र ढाँचा निर्धारण गर्ने, अनुदानहरू सिफारिस गर्ने, प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी उठ्न सक्ने विवादहरूको निवारणका लागि सुझाव दिने गर्दछ। अब अन्तिममा निष्कर्ष। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको लागि आवश्यक पर्ने स्रोतहरूको पहिचान, बाँडफाँड खर्च, सोको अभिलेख, लेखा परीक्षण र स्थानीय, प्रदेश र सङ्घको सञ्चित कोषको व्यवस्थापन, मौजुदा प्राकृतिक स्रोतको उपयोग र सोको समानिक वितरण लगायतका कार्यको समष्टिलाई वित्तीय संहिताको रूपमा लिन सकिन्छ। 12औं प्रश्न संवैधानिक अङ्ग भन्नाले के बुझिन्छ? वर्तमान संविधानले व्यवस्था गरेअनुसार लोकसेवा आयोगको गठन प्रक्रिया तथा काम, कर्तव्य र अधिकारको चर्चा गर्नुहोस्। सबभन्दा पहिला संवैधानिक अङ्गको परिचय। संविधानमा नै विशेष कार्यक्षेत्र, गठन प्रक्रिया र काम, कर्तव्य तथा अधिकारको सहित व्यवस्था गरिएका अङ्ग नै संवैधानिक अङ्ग हुन्। त्यसैगरी प्रचलित कानुनका आधारमा गठन गर्ने निकायहरू कानुन निर्मित निकाय हुन्। सरकारका मूलभूत अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अतिरिक्त राज्य सञ्चालनका लागि संविधानमा व्याख्या गरिएका अन्य अङ्ग तथा निकाय नै संवैधानिक अङ्ग हुन्। नेपालको संविधानमा 13 संवैधानिक अङ्गको व्यवस्था गरिएको छ। अब लोकसेवा आयोगको परिचय। निजामती सेवा, नेपाली सेना, नेपाल प्रहरी, नेपाल र अन्य सङ्घीय सरकारी सेवाको पदमा उपयुक्त उम्मेदवार छनौट गर्ने स्वतन्त्र संवैधानिक निकाय लोकसेवा आयोग हो। यसको स्थापना 2008 असार 1 गते भएको भए लोकसेवा आयोगको गठन प्रक्रिया नेपालको संविधानको भाग 23 को धारा 242 को उपधारा 1 मा भएको लोकसेवा आयोगको गठन सम्बन्धी व्यवस्था रहेको छ, जस अनुसार
आयोगमा अध्यक्ष र अन्य 4 जना सदस्य रहने प्रावधान रहेको छ। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा लोकसेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति गर्ने र यसरी नियुक्ति गर्दा आयोगका सदस्यहरूमध्ये कम्तीमा 50% सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिहरूमध्येबाट र बाँकी सदस्यहरू विज्ञान, प्रविधि तथा कला, साहित्य, कानुन, जनप्रशासन, समाजशास्त्र वा राष्ट्रिय जीवनका अन्य क्षेत्रमा शोध, अनुसन्धान, अध्यापन वा अन्य कुनै महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेको व्यक्तिहरूबाट नियुक्त हुने व्यवस्था छ। यसरी नियुक्त हुनुअघि सङ्घीय संसदका सबै सदनका सदस्यहरू रहने गरी सङ्घीय कानुन बमोजिम 15 सदस्यीय संयुक्त समिति मार्फत सङ्घीय सुनवाई हुने प्रावधान छ। त्यसैगरी लोकसेवा आयोगको गठन प्रक्रिया तथा काम, कर्तव्य र अधिकार, परीक्षा सम्बन्धी निजामती सेवाको पदहरूमा नियुक्तिको लागि उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षाहरू सञ्चालन गर्ने, निजामती सेवाका पद बाहेक नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी बल लगायत अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको पदपूर्ति लागि परीक्षा सञ्चालन गर्नु, विभिन्न सेवा समूहको लागि पाठ्यक्रम तर्जुमा गर्ने, कर्मचारीको भर्ना, छनौट तथा सिफारिस सम्बन्धी अन्य कार्यहरू गर्ने। अब चाहिँ खमा परामर्श सम्बन्धी नेपालको संविधानको धारा 242 बमोजिम देखाएका विषयमा नेपाल सरकारलाई माग बमोजिम परामर्श प्रदान गर्ने है। के त कुन अवस्था निजामती सेवाको शर्त सम्बन्धी कानुनको विषयमा निजामती सेवा पद नियुक्त, बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा निजामती पदमा 6 महिनाभन्दा बढी समयका लागि नियुक्त गर्दा उम्मेदवारको उपयुक्तताको विषयमा कुनै एक प्रकारको निजामती सेवाको पदबाट अर्को प्रकारको निजामती सेवाको पदमा वा अन्य सरकारी सेवाबाट निजामती सेवामा सरुवा वा बढुवा गर्दा उम्मेदवारको उपयुक्तताको विषयमा आयोगको परामर्श लिनु नपर्ने अवस्था, पदमा बहाल रहेको कर्मचारीलाई आयोगको परामर्श लिनुपर्ने अवस्थाको पदमा स्थायी सरुवा वा बढुवा गर्ने विषयमा कुनै पनि निजामती कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा है। त्यसैगरी अप्सन ग प्रतिवेदन सम्बन्धी आयोगले गरेको कामको वार्षिक प्रतिवेदन संविधानको धारा 294 बमोजिम राष्ट्रपति समक्ष पेश गर्दछ।